पुर्याउनु भएका ती तमाम व्यक्तिहरूको सम्मान हो भन्ने मैले बुझेको छ। हार्दिक धन्यवाद ज्ञापन गर्दै एउटा कुरा दाहालजीले छुट्याउनु भयो कि जस्तो लाग्छ। उहाँ र म धेरै वर्षदेखि मानवाधिकारको क्षेत्रमा पनि सक्रिय थिए। हामी त्यसरी नै भेट भएका हौँ। एक दिन पसलमा लुगा किन्ने क्रममा उहाँलाई देखेपछि मेरो आफ्नो ब्याकग्राउन्डहरू मैले उहाँलाई अवगत गराएँ। त्यसपछि उहाँ इन्ट्रेस्टेड हुनुभयो। हामी लामो समय 10-15 वर्ष मानवाधिकारको क्षेत्रमा सक्रिय रहेर नै हामी फेरि यतापट्टि लागेको हो भन्ने पनि म जानकारी गराएँ। अब कार्यक्रममा ढिला नगरिकन सबैको समयको पाबन्दीलाई बुझेको छु, किन भन्दाखेरि हामी पर्वको चाडको मुखमा छौँ। त्यसैले पनि यो कार्यक्रमलाई सकेसम्म छोटकरीमा छोटो समयमा सघाउने हामी कोसिस गर्छौँ। अब म कार्यक्रमलाई शुभकामनाको मन्तव्यबाट जोड्न चाहन्छु। सबैका अग्रज मानिनुभएका हाम्रा आदरणीय अभिभावक, हामी सबैको स्कुलको सुनामजीवन परोपकार समाजको सबैको आदरणीय व्यक्तित्व, हाम्रो आजको अध्यक्षज्यू सभापति महोदय, यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, प्यारा व्यक्तित्वहरू, मेरो बोल्ने कुरा त केही पनि मलाई छ जस्तो मलाई लाग्दैन, तर केही नहुँदा पनि एक दुईवटा कुरा म जरुर भन्न चाहन्छु। मेरो बुवा मुवाको साथै माया गर्छु र मलाई त्यो कुरामा आनन्द बढी आउँछ जब म मेरो मातापितालाई माया गर्छु, उनीहरूको गाली खान्छु, उनीहरूको प्रेम पाउँछु, उनीहरूले बनाएको खान्छु, अथवा जे गरे पनि उनीहरूको स्नेहभित्र रमाइराखेको हुन्छु। तर सबैको सौभाग्य त्यो नहुन पनि सक्छ। तर त्यसको अर्थ यो होइन कि हामी हाम्रो कर्तव्यबाट विमुख होइन। समानिसको समय एउटा यस्तो समय हो, एउटा बच्चा जन्मेपछि, सानो यत्रो बच्चा जन्मेर बिस्तारै बिस्तारै उसको स्किनहरू तन्किँदै तन्किँदै गएर बिस्तारै बिस्तारै उसको शारीरिक बनावटहरू बदलिँदै गएर एउटा पूर्ण रूपमा एउटा मानिस बनिसकेपछि अनि उमेर, कर्तव्य सबै कुराहरूको घेराबाट गुज्रिँदै गुज्रिँदै गएर अन्ततोगत ऊ पनि एउटा अभिभावककै रूपमा परिणत हुन्छ र उमेरले त्यो क्षणमा उसलाई पनि पारिसकेको हुन्छ। यो सत्यबाट हामी कोही पनि अलग छैन। त्यसैले गर्दा सबभन्दा यो सत्यलाई हामीले स्वीकारेर कि म हिजो जे थिएँ भोलि मेरो सन्तान पनि त्यही हो, अथवा म हिजो जे थिएँ हिजो मेरो मातापिता पनि त्यही थिए र हामीले यो एक अर्कालाई माया र प्रेम स्नेहले हुर्काउने, बढाउने, स्याहार गर्ने, सुसार गर्ने यो संस्कार चाहिँ हामीले छोड्नु हुँदैन भन्ने मनस्थिति चाहिँ हामीले आफूले मात्र होइन, आफ्नो छोराछोरी, आफ्नो नाति नातिना, आफ्नो समाजका हरेक भर्खर हुर्किँदै गरेका बालबालिकादेखि लिएर सबैलाई यो चाहिँ राखिदिनुपर्छ। किनभने अहिलेको समाज भनेको हामी यसो हेर्छौँ, छोराछोरीहरू ठुलो हुँदै जान्छ, बाबुआमालाई छोराछोरी विदेश पठाउने हतार भइसकेका हुन्छ। कहिले उनीहरू बाहिर जाला र आफू पनि एउटा जिम्मेवारीबाट मुक्त हो र उनीहरू पनि आफ्नो अगाडिको जीवनलाई एउटा सुखमय हिसाबले अगाडि बढाउनु भन्ने हिसाबले हरेक घरमा प्राय धेरैको विशेष त काठमाडौँ जस्तो सहर या फेरि अलिक विकसित ठाउँमा त यो एउटा फेसन जस्तै भइसकेको छ। तर यो कहाँसम्म उचित छ? अब हामी आफैले पनि मनन गर्नुपर्ने अवस्था आइसकेको छ र हामीले आफ्नो बच्चाहरूलाई पनि उच्च शिक्षा त हासिल गर, तर कर्तव्य आफ्नै देशमा आएर आफ्नै परिवारसँग बिताएर उनीहरूको सेवा शुश्रूषामै लगाऊ भनेर शिक्षा दिने अवस्था चाहिँ आइसक्यो र यस्तो किसिमको आश्रमहरूको आवश्यकता नै छ। हरेक घरमा मातापिताले यस्तै किसिमको माया, यस्तै किसिमको स्नेह, बच्चाहरूले त्यही किसिमको माया स्नेह पाउने हो भने यस्तो किसिमको समाजमा यस्तो
सेवा गर्ने सेवाभाव भएका मान्छेहरूले आफ्नो अरू अन्य समय अन्य कुराहरूमा लगाउनु पर्ने समयलाई यो कुरामा लगाइराख्नु पर्ने आवश्यकै पर्दैन। हरेक घरमा एउटा चाहिँ परोपकारको सेवाको भावले उत्पन्न भएको पारिवारिक माहौलमै बच्चाहरू हुर्किन्छन् र वृद्धहरूले आफ्नो अवसाद झेपाउँछन्। त्यो अवस्था हामीले अब गर्नै पर्छ, होइन भने यो बढ्दै जान्छ, यसको अन्त्य नै छैन। हामीले अलिकति भए पनि यो कुरालाई बुझेका छौँ भने हामीले कुन चिज गर्नुपर्छ। मसँग मेरो मुगा भइ बसिन्छ 85 वर्षदेखि। हिजो उहाँले हामीलाई सानोमा कति माया स्नेह शिक्षा दिएर हुर्काउनु भयो। आज म मेरो मुगालाई यसो हेर्छु, हिजो उसले मलाई जे गरिराखेको थियो आज म उसलाई त्यही गरिराखेको छु। ऊ एउटा वृद्धबाट बालकमै परिणत भइसकेको छ। सोच, खानपान, उठबस सबै कुरो न हामी जसरी चपाउन सक्ने अवस्था छ, न सुन्न सक्छ। यो बिस्तारै बिस्तारै भोलि गएर मेरो अवस्था पनि त्यही हो, हामी सबैको अवस्था त्यही हो। त्यसैले गर्दाखेरि त्यो अवस्था आउनु अगाडि एउटा आफूभित्र मानवीय व्यवहार चाहिँ हामीले डेभलप गर्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने नभएको हुनाले मैले मेयर साहबसँग पनि यो गर्ने भनेको छ भनेर उहाँहरूको मेयर साहबसँग पनि कुरा राख्ने मैले। र अहिले नवदुर्गा समाजलाई हामीले कुनै जिम्मी जग्गा हस्तान्तरण गर्न सकेका छैनौँ र तपाईँलाई हामीले यहाँ बसेर जुन दुःख पाएका अलपत्र परेका व्यक्तिहरूलाई ल्याएर उहाँले राम्रो हेरचाह स्याहार गर्नु भएको छ। र अनि मैले मात्रै अब मेयर साहबसँग मैले बारम्बार यो उसको विषयमा मैले सल्लाह गर्छु, उहाँसित सोधेर मात्रै काम गर्छु, अगाडि बढ्छु मैले। र अहिले उहाँले अब जग्गा हामीले कुनै गर्न सकेका छैनौँ र उहाँले के थियो भने बत्ती राख्नु पनि एउटा उहाँले माग गर्नुभएको थियो, त्यो पनि अलिक गर्न सकिरहेको छैन। अब हामीले यो नेपाल सरकारको नीतिअनुसार सङ्घ संस्थालाई जग्गा दिने भौचन गर्ने कुनै केही चलाउनेमा हामीले दिन अधिकार पनि अब छैन भनेर मैले मेयर साहबहरूसँग सल्लाह गर्छौँ हामीले, होइन। त्यस गरिसकेपछि उहाँलाई मैले के भनेको थिएँ भने तपाईँले एउटा समिति बनाउनुहोस्, समितिकोबाट चाहिँ नि बत्तीको लाइन काट्नुहोस्। तपाईँलाई यहाँ गर्नलाई कुनै बात केही छैन, राम्रोसित तपाईँले काम गर्नुभएको छ, हामीले सहयोग गरिरहेको छ तपाईँलाई, त्यसलाई गर्नुहोस् भनेर त बारम्बार उहाँहरूलाई हामीले भनिराखेको छ। भने राम्रो काम पनि गर्नुभएको छ। र अहिले यहाँ जति पनि जस्तो भनौँ वृद्धहरू कोही अब अपाङ्ग हुनुहुन्छ, कोही अब उहाँलाई हामी त यसो म यहाँ आइरहन्छु, बाहिर पनि बुझिरहेको हुन्छु र राम्रो हेरचाह यताउति सबै भएको छ, त्यो राम्रै गर्नुभएको छ। र अब यो के छ भनेदेखि तपाईँको अब योभन्दा पनि अझ राम्रो होस्, राम्रो गर्नु होला। र अब धेरै त अब के भनिरहनु, होइन। र अर्को के छ भनेदेखि तपाईँलाई कुनै यहाँ अब बस्नलाई काम गर्नलाई कुनै केही यताउति केही बाधा केही पर्ने छैन थियो। र हामीले नियमले कानुनले भ्याएसम्ममा के गर्न सकिन्छ मैले जस्तो मेयर साहबसँग सल्लाह गरेर मात्रै अगाडि बढ्छ, त्यो पनि काम हो। र अब अहिले म यति भन्दै के भन्छु भने यस बडा दसैँ तिहार छठपर्वको लागि यस संस्थामा बस्ने सम्पूर्ण बाबा दिदीबहिनी भाइ बहिनीको हुनुहुन्छ, उहाँहरूलाई राम्रो होस् भन्ने एउटा शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद। वर्तमान कार्य समितिमा दुर्गानाथ दाहालजी अध्यक्ष हुनुहुन्छ, राधेश्यामजी उभिनु होला, उहाँ हाम्रो राधेश्याम खड्का उहाँ उपाध्यक्ष हुनुहुन्छ, दीपकराज जोशी आज आउनु भएको छैन, उहाँ हाम्रो महासचिव हुनुहुन्छ। त्यस्तै गरी शान्ति तिवारी उहाँ हाम्रो सचिव हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालिम स्वागत गरिदिनु होला। त्यसै गरी हाम्रो कोषाध्यक्ष मीरा केसीजी हुनुहुन्छ। त्यसै गरी हाम्रा संस्थापक सदस्य एवं वर्तमान कार्य समिति सदस्य अजय अधिकारी सुशीलजी उहाँ कलाकार पनि हुनुहुन्छ। साथै उहाँले सही रूपमा देशका निमुखा पिछडी परेका वर्गका छोराछोरीहरूलाई सही उपायमा पढाउने कार्य गर्नुहुन्छ।
धेरै ठुलो योगदान छ उहाँको समाजप्रति। म आफै भए घमान तामाङ, म संस्थापक सदस्य एवं कार्य समिति सदस्यमा छु अहिले। यसको उद्देश्य भनेको हामीले सत्कर्ममा पनि अघि मैले सुरुमा पनि भनेका थियौँ, हामीले प्राणी हितमा प्रतिबद्धता। यसमा हाम्रो कमिटमेन्ट भनेको प्राणी हितमा। प्राणी भनेपछि मानव मात्र नभएर सडकमा अलपत्र परेका प्राणीदेखि पशु पक्षीदेखि सबै चिजलाई संरक्षण गर्नुपर्छ है भन्ने उद्देश्यताका साथ हामीले यसलाई स्थापना गरेका हौँ। यति भन्दै म पुनः शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु, जसको क्रममा तारकेश्वर नगरपालिकाका उपमेयरजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पत्रकार ज्यूहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यस नवजीवन परोपकार समाज परिवारलाई परिवारमा आबद्ध हुनुभएका सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु, किनकि यस नवजीवन परोपकार समाज परिवारले जुन किसिमको यो सेवाको भावनालाई लिएर आफ्नो सेवाको कामलाई, यो कर्मलाई अगाडि बढाइरहेको छ, यो कर्मलाई हामी हृदयबाट नमन गर्न चाहन्छौँ। र यो संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण साथीहरू जसले यो संस्थाको उन्नति प्रगति र यहाँ आबद्ध हुनुभएका, यहाँ रहनुभएका बुवा आमा, सँगसँगै यसको अर्को विशेषता पनि छ, यसले मानव जाति सँगसँगै पशुपक्षीलाई पनि हेरेको छ, उद्धार गरेको छ, त्यही अनुसारको कामहरू गरेको छ। यदि म रङ छैन भने सम्पूर्ण पक्षलाई समेटेको छ। मैले थोरै कुराहरू राख्नुपर्छ, मैले 5 मिनटमा कुराहरू सक्छु भनेर यहाँ आएको छु। मेरो यहाँ यो परोपकार यो नवजीवन परोपकार समाजको अध्यक्षज्यूसँग जुन बेलामा भेटघाट भएको थियो, त्यो भेटघाट हुने बेलामा कोभिडको पेन्डामिकको समयमा उहाँ पनि समाजसेवाको लागि दौडिरहनु भएको थियो, म पनि त्यस्तै गरेर दौडिरहेको थिएँ। हाम्रो भेट त्यही दौडाइमा भएको थियो। उहाँसँग एउटा यो पपी थियो, सानो पपीको बच्चा थियो, यति राम्रो सुन्दर थियो कि यो कहाँबाट ल्याउनु भएको, म किन्छु भनेर उहाँलाई त्यो पनि भनेको थिएँ, किनकि हाम्रो भेटघाट भएको थिएन। अनि किन्छु भन्दाखेरि म यस्तो यस्तो हो, यसरी मैले यस्तो गरेको छु भनेर भन्दाखेरि त्यसैबाट पनि साँच्चीकै दुईटा पक्षलाई चाहिँ उहाँहरूले हेर्नु भएको रहेछ, यो परिवारले हेरेको रहेछ भन्ने कुराको यो संस्थाको उद्देश्य भनेको सम्पूर्ण पृथ्वी जगतमा भएको जो चाहिँ असहाय रूपमा रहनु भएको छ उहाँहरूको उद्धार गर्नुपर्छ भन्ने खालको उद्देश्य लिएर यो परिवार अगाडि बढेको छ। त्यो कारणले गर्दा पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत रूपमा पनि गर्न चाहन्छु भने हामी तारकेश्वर नगरपालिका परिवार पनि धन्यवाद व्यक्त गर्न चाहन्छ। अघि हाम्रो आदरणीय गौरी दिजूले भन्नुभएको कुरामै मैले थोरै कुराहरू जोड्न चाहेँ। हामी यो संसारमा दुईटा सभ्यताहरू छन्, एउटा पश्चिमेली सभ्यता, हामी पूर्वेली सभ्यतामा छौँ। पूर्वेली सभ्यताले कहिले पनि आफ्ना आदरणीयहरूलाई आफूले सम्मान गर्नुपर्ने हाम्रा अभिभावकहरूलाई घरबार विहीन घर भन्दैन, पश्चिमेली सभ्यताले पनि भन्दैन। तर यो कहाँ के कस्तो कसरी हुन्छ भन्ने सन्दर्भमा आउँदाखेरि जीवनमा भोगाइहरू, दुःख सुख, राम्रा नराम्रा, अँध्यारा उज्याला, यो हाँस्ने रुनी पलहरू जीवनमा हर कोहीको आउँछ। तर यी पलहरूलाई चाहिँ व्यक्तिले कसरी टार्छ र कसरी कटाउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, मलाई त्यस्तो लाग्छ। कसैको लाइफमा एकदम धेरै सुख छ भने कसैको लाइफमा यति धेरै दुःख छ कि कसैलाई खाना बिहान बेलुकाको छाप टार्न पनि हुँदैन भने कसैलाई के जे खाए पनि फालाफाल भएको छ। अब यसलाई कसरी व्याख्या गर्ने भन्ने कुरा, यसलाई कसरी परिभाषा गर्ने भन्ने कुरा पनि विविध तरिकाबाट विभिन्न वेबाट यसलाई व्याख्या गर्न सकिन्छ। तर मैले यसलाई भन्ने गर्दाखेरि हरेक व्यक्तिको आफ्नै नियति हुन्छ र त्यो नियति अनुसार सबै व्यक्तिले आफ्नो जीवनलाई यापन गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा पनि हामी जुन रूपमा अतीतमा थियौँ, वर्तमानमा छौँ र भविष्यमा पनि के हुन्छ भन्ने विषयवस्तुहरू पनि कसैलाई पनि थाहा छैन। आज राम्रो छ भने भोलि नराम्रो हुन पनि सक्छ, आज नराम्रो छ भने भोलिका दिनमा सुन्दर बिहानी पनि आउन सक्छ। त्यो भएर पनि जीवन आशा र उमङ्गले बाँच्नुपर्छ र आशा जीवनमा सत्यभरि राखिरहनुपर्छ। तर एउटा कुरा चाहिँ व्यक्तिले कहिले पनि भुल्न हुँदैन कि मानव जाति भएर जन्मिसकेपछि मानिसको कर्तव्य के हो र कुन कर्तव्यलाई निभाएर मानिसले आफ्नो समाजमा आफ्नो प्रभुत्वलाई कायम राख्छ र माया ममताका ती पलहरू
र ती कुराहरूलाई पनि बाँड्न सक्छ, जुन अरूमा वितरण गर्न सक्छ, ती कुराहरूलाई पनि मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि हरेक व्यक्तिभित्र एउटा मन हुन्छ, त्यो मनभित्र समाज सेवाका भावना हुन्छन्। संसारमा भएका विभिन्न नेचरका प्रकृतिका व्यक्तिहरूमध्ये कोही कोही मात्रै हुन्छन् एकदम नराम्रो स्वभावका, धेरै जसोहरू समाज सेवामा लाग्नुपर्छ भन्ने स्वभावमै हुन्छौँ। हामी यहाँ उपस्थित भएका कयौँ पनि त्यही स्वभावबाट ओतप्रोत भएर यहाँ उपस्थित भएका छौँ। हामीले आफ्नो क्षमता दक्षताले भ्याएको सकेको गरेका छौँ, समाज सेवामा आफ्नो समयलाई यापन गरेका छौँ र त्यो समाज सेवामा लागेका कुराहरू, त्यो पलहरूलाई चाहिँ मेरो सुखद दिन हो, मेरो सुखद क्षण हो भनेर पनि परिकल्पना गरेका छौँ। यो आवश्यक पनि छ, किनकि जीवनमा थुप्रै भोगाइहरू हुन्छन्। ती भोगाइहरूमध्ये राम्रा नराम्रा जुनसुकै भोगाइमा पनि खुसी हुन सक्नु व्यक्तिको स्वभाव हुन जरुरी छ। यो स्वभावलाई सुहाउने तरिकाले हरेक ठाउँमा चाहिँ एउटा उखानै छ नि, व्यक्ति खान बिना मर्दैन र चरा रुखबाट झर्दैन भनेर नेपाली एउटा उखान छ। त्यो उखान अनुसार जहाँ आशा छैन त्यहाँ कुनै न कुनै ठाउँबाट उज्यालो किरण पलाएकै हुन्छ। एकदमै अँध्यारो कोठामा पनि कहीँ न कहीँबाट उज्यालो किरणहरू आइरहेको हुन्छ। यो उज्यालो किरण ल्याउने काम यो संस्थाले गरेको छ। त्यसको लागि पनि हामी संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अझै यो पहिलो सम्मान कार्यक्रम राखेको छ। यो सम्मान कार्यक्रम पनि संस्थाले जुन रूपबाट राखेको छ, समाज सेवामा लागि पर्नुभएकालाई हामीले पनि समाज सेवामा लाग्नलाई ओतप्रोत गराउन, त्यो आँट, त्यो विश्वास र गर्नुपर्छ है भन्ने खालको सन्देश दिलाउनको निमित्त सम्मान कार्यक्रम गरेको जस्तो लाग्छ। त्यसको लागि पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सँगै यो तल यहाँनिर हजुरहरू सबैजनाले देख्नु भएको छ, उहाँहरूले यो विश्व रेकर्ड पनि कायम गर्नु भएको छ। यो संस्थाले विश्व रेकर्ड कायम गरेको छ। यो विश्व रेकर्ड कायम गर्नुको एउटै मात्र के छ यसको मोटिभ, यसको उद्देश्य के छ भने यो संस्थाको यो मोटिभेसन अथवा यसले जुन काम गरेको छ यो कामलाई अझै अगाडि निरन्तर रूपमा अझै राम्रोसँग काम गर भन्ने कुरा नै हो। हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। जीवनका उकाला ओह्रालाहरूमा जसले सहाराको खोजीमा हिँड्नु भएको छ, यो सहाराको खोजीमा हिँड्नुभएकाहरूलाई यो संस्थाले सहारा दिएको छ र हामीले पनि सकेको सपोर्ट गर्ने बाचा र प्रतिबद्धता पनि हामी पनि सबैजनाले व्यक्त गरेका छौँ। त्यो अनुसार यो संस्थाका आगामी थुप्रै वर्षहरू सेवाको साथ बितोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै सम्पूर्ण उपस्थित हुनुभएकालाई पनि यो अहिले हामी दसैँमा छौँ, हामीले धेरै चाडपर्वहरू हाम्रो नजिकै आइरहेका छन्। सबैजनाको मङ्गल होस्, सबैजनाको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छौँ भन्दै संस्थाको फेरि पनि उत्तर प्रगतिको कामना र सेवाको भावनामा संस्था सधैँभरि अगाडि बढिरहोस्। नवजीवन परोपकार समाज परिवार भन्ने बित्तिकै ओहो एकदम राम्रो छ, त्यहाँ गएर सपोर्ट गर्नुपर्छ भन्ने खालका पोजिटिभ भावहरू व्यक्तिको मनमा आउन सक्ने गरेर काम गरोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो बनाएर यही अन्त गर्छु। धन्यवाद। हुनुहुन्छ सम्मानित व्यक्तित्वहरू, यो परोपकार संस्थाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यस संस्थामा विशेष रूपमा संस्था स्थापनाको लागि भूमिको व्यवस्थापन गरिदिने भाइहरू र कलाकार मित्रहरू, पत्रकार मित्रहरू र संस्थामा आबद्ध भएर बसिरहनुभएका सम्पूर्ण बुवामुवाहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट नगरपालिकाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार। होइन भनिसक्नुभयो, अब हाम्रै 12को चेली पर्नुहुँदैछ, दिदी पर्नुहुन्छ कि बहिनी पर्नुहुन्छ त्यो थाहा भएन। कपाल फुल्याए खालि म दाइ पर्छु जस्तो लाग्छ होइन। अब त्यसले गर्दाखेरि उहाँले एकदम खुसी व्यक्त गर्नुभयो। सर्वप्रथम त यो संस्थाको बारेमा मलाई त्यति धेरै थाहा छैन। यो संस्थाले अन्तर्राष्ट्रिय एवार्ड दिने अवसर पनि प्राप्त गर्यो। विभिन्न चाहिँ चन्दादाताहरूलाई सङ्कलन गरेको चन्दा उचित ढङ्गले प्रयोग गर्ने वातावरण बनायो र अन्य बाहिरी समाजमा पनि सहयोग गर्ने खालको चाहिँ भूमिका खेल्यो। त्यो संस्थालाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु र बाँकी जीवन पनि यो संस्थाको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। मैले अलिकति थोकेको कुरा चाहिँ भन्छु। नगरपालिकाको प्रमुखको हैसियतले यहाँ राजु बस्नेत, अर्को हाम्रो बुवा माधव बस्नेत, अनि मेरो एकजना घिमिरे कञ्चन घिमिरे अहिले डाक्टर होमियोप्याथीमा छन्। अनि उहाँहरू 3-4 जना आउनुभयो
हामीले एउटा परोपकार संस्था बनाउनु ला भन्नुभयो। त्यति बेला सुरुमा मलाई विश्वास पनि लागेको थियो। पछि उहाँहरू फेरि 2-3 तारिक आउनुभयो। हामीले उपयोग गरेको जमिन हामी दिन्छौँ, वडाले अवश्य त्यो लगायत नगरपालिकाले त्यसलाई के गर्न सक्छ भनेर भन्नुभयो। अब जमिनदाताले जमिन दिन्छु, परोपकार संस्था खोल्छु भनेर एउटा समूह छ। नगरपालिकाले के गर्न सकिन्छ भन्ने कुरामा कानुनी कुराहरूले गर्दाखेरि नगरपालिकाले लिखित रूपमा दिन थाल्यो भने यसको प्रक्रिया लामो हुनसक्छ। त्यसले गर्दाखेरि हामीले शुभकामना दिन्छौँ, आँखा चिनिन्छौँ, दुःख पऱ्यो भने सम्झिनुहोस् भनेर हामीले सुरु गर्नुहोस् भन्ने वातावरण बनाउँछौँ। त्यही वातावरण बनिसकेपछि पछि म संजोगले एक दुई फेर यहाँ आएँ। यहाँ बाटोको केही कुराहरू सहयोग गर्ने अवसरहरू पाएँ र उहाँको यहाँको प्रगति देखेपछि हामी सन्तुष्ट भयौँ। र अब यसलाई स्थायी रूपले अगाडि बढाउने कुरामा यसको भौतिक संरचना विकास, यसलाई अलि वातावरण मजबुत बनाउनु पर्ने, यहाँको धार्मिकदेखि अलि आवश्यक कुरालाई कसरी व्यवस्थापन गर्ने, यसलाई दीर्घकालीन रूपमा कसरी व्यवस्थित गरेर अगाडि बढाउने भन्ने कुरामा हामी पछिल्लो चरणमा संस्था र हामी बिचमा अन्तर्क्रिया गरेर र कानुनले टेकेर चाहिँ व्यवहारिक हुन कसरी जान सकिन्छ हामी सल्लाह गरेर अगाडि बढ्ने प्रतिबद्धता राखेका छौँ। त्यही क्रममा मलाई चाहिँ कति दुःख भयो भने मान्छेलाई दुःख परेको बेलामा बढी स्मरण हुँदो रहेछ। पहिला उहाँलाई सहयोग गर्ने कुरामा हामीले बोल्ने कुरामा धेरै स्मरण भएन र उहाँले एउटा गुण गाउनु भएको छ मलाई पनि, हाम्रो संस्था नगरपालिकामा धेरै काम गर्दाखेरि हामीले सबैलाई चित्त बुझाउन सकेनौँ होला। तर एउटा कुरामा चाहिँ हामीले दोषारोपणै बढी भोग्नु पर्यो। कोरोनाको बेलामा राहत वितरणको प्याकेज चाहिँ हामीले जुन सरकारले व्यवस्था गरेका छ त्यही अनुसार बाँड्न थाल्यौँ। 30 किलो चामल त्यही हिसाबको क्वान्टिटी मिलाएर बाँड्न थाल्यौँ। त्यो बाँड्न थालिसकेपछि कस्तो भयो भने राहत दुखीले पाउने होइन सबैले पाउनुपर्छ भनेर हामीलाई एकदम हमे पऱ्यो। अब आइफोन लिएर आएका छन्, मोटरसाइकल आछन्, अब वास्तवमा दुखी चाहिँ कहाँ छन् जस्तो भयो। र हामीले त्यति बेला मिडियाको साथीहरू, समाजका साथीहरूले पनि हामीलाई त्यति पोजिटिभ ढङ्गले अगाडि बढाउन सकेन। र त्यसले गर्दाखेरि त्यति बेला उहाँले मलाई फोन गर्नुभयो, दाइ काहीँ चामल दिनुपर्ने रात दिन ठाउँ छ भनेर सोध्नुभयो होइन। त्यसपछि मैले बढी याद हो। अनि मैले त्यस्तै अरू परोपकार संस्थाहरू पनि छन् जहाँ चाहिँ अपाङ्गहरू बसेका छन्, काहीँ त्यस्तो खालको महिला दिदीबहिनी मात्रै भएको संस्था नि छ। त्यस्ता संस्थाहरूमा चाहिँ मलाई फोन आउँथ्यो, पछि पनि राहतको व्यवस्था गर्न फोन आउँथ्यो। ए दुर्गा भाइ कति छ तिमीसँग चामल भन्थ्यो, अनि कहाँ गर्नु पऱ्यो त भने लगिरहेको थियो। त्यसले गर्दाखेरि यो संस्थाले नगरपालिकासँग पनि सहयोग गरेका छ र नागरिक देशव्यापी रूपमा नागरिकहरूलाई दुःख जो पीडित भएको नागरिकहरूलाई सहयोग गर्ने पनि काम गरिरहेको छ। त्यसको लागि यो नवजीवन संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। अब कुरा म अब थोरै बोल्छु। अब मलाई चाहिँ के लाग्छ भने म एकखेर जापान गएको थिएँ। जापानमा जाँदाखेरि मैले धेरै ठाउँ घुम्ने क्रममा एक दिन चाहिँ कस्तो घुमाइ भयो भने ठुलो चिडियाखाना घुम्ने खालको प्रोग्राम बन्यो। त्यहाँ के लेखिएको थियो भने विश्वमा काहीँ नपाउने जनावर एकै ठाउँमा पाउने चाहिँ यहाँ हो भनेर लेख्यो। अनि घुम्न गयो, एउटा गेटबाट छिरेर अर्को गेटबाट निस्किने ठुलो एरिया थियो। त्यसको घुम्दै जाँदाखेरि संसारमा सबै भएका जनावर हेर्ने अवसर पाइयो एकै ठाउँमा प्लेटफर्ममा भनेर खुसी हुँदै गयो। हेर्दै गयो घन्टौँ लाग्यो। अनि अन्तिममा निस्किने बेला गेटमा चाहिँ के लेखाएको छ भने सबभन्दा डेन्जर एनिमल इज हियर भनेर। अनि मलाई कौतूहल भयो, सबै जनावर हेरिसके विश्वभरि पाउनु, त्योभन्दा नि खतरा जनावर चाहिँ कहाँ छ, के रहेछ भनेर मलाई एकदम कौतूहल भयो। अनि म बिस्तारै हिँड्दै गएँ। जाँदाखेरि नजिकै पुगेपछि के देखेँ भने त्यहाँ चाहिँ ठुलो एउटा बिल्डिङ रहेछ। त्यो बिल्डिङको अगाडि झ्यालडोका केही रहेछ। अनि त्यहाँ ठुला चाहिँ डन्डी, जेलमा राखेको डन्डी राखेको रहेछ। अनि भित्र खाली रहेछ, समूह रहेछ। अनि भित्तामा गएर नजिकै गएर हेर्दाखेरि त त्यहाँ चाहिँ ठुलो ऐना राखेको रहेछ। सबभन्दा चाहिँ खतरनाक जनावर यहाँ छ भनेर देखाएको। यो समाजमा मानव स्वभाव पनि त्यस्तो खतरनाक छ भने त्यसले प्रकृति दियो। त्यति हुँदै पनि
आज मानव सेवामा लाग्ने भित्र पनि पहिलो छैन। मान्छेको यस्तो खालको चाहिँ थाहा छ, त्यस्तो हुँदाहुँदै पनि आज तपाईँहरू मानव सेवामा लाग्नु भएको छ। त्यो सेवामा लाग्न तपाईँ अभिप्रेत गर्ने त्यता चाहिँ दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ जसले विभिन्न खालको कोणबाट सहयोग गर्नुभएको छ। त्यसको लागि चाहिँ मैले एकदम आभार प्रकट गर्छु। तपाईँहरूलाई नगरपालिकाको संस्थागत रूपमा हामी व्यक्तिगत रूपमा केही त्यस्तो पर्दाखेरि सम्बन्धी र सहकारी भएर अगाडि बढ्न सकिन्छ। अब बुद्धकै मूर्ति बनाउने पनि सहकारी गर्न सकिन्छ, सहकारी गर्न सकिन्छ। अब 6 लाख लाग्यो भने तपाईँहरूले 5 लाख लाग्यो आराधन भने हामी 5 लाख राखिन्छ होइन, हामी सहकारी गर्न सकिन्छ। त्यो खालको सहकारी गर्न सकिन्छ, यो कुरा राख्यो। अर्को एउटा कुरा चाहिँ थोरैले है समय तपाईँ होइन अर्कोले बोल्दा होला आफै बोल्नु पाइन्छ होइन। अर्को एउटा चाहिँ के एउटा चाहिँ भन्छु म, मान्छे सफल हुन गाह्रो हुँदैन, मान्छे सफल हुन गाह्रो हुँदैन जस्तो लाग्छ मलाई। सफल हुनलाई अब त्यो भगवान्लाई दर्शन गरेर मात्रै सफल हुँदैन, मेहनत गरेपछि सफल हुन्छ। सफल हुनलाई गाह्रो हुँदैन। त्यस कारणले अहिले कति मान्छेहरूको चाहिँ सफल के भन्छ नि, मैले करोडौँ पैसा कमाएँ सफल भने हुन्छ। अर्को प्रधानमन्त्री नेता भए, म जस्तै मेयर भए सफल भयो भने हुन्छ, कोही व्यापारी भए सफल भयो हुन्छ। मान्छेको कहाँसँग चाहिँ भयो भने मलाई चित्त बुझ्छ भन्ने कुरा मनभित्रै राख्नुपर्छ है। मैले यति पैसा भयो भने म सफल भयो, म सन्तुष्ट भयो भने मैले सोच्नु पऱ्यो। म योसँग पदमा पुगेँ भने म सफल भयो भने सोच्नु पऱ्यो। किनभने आफ्नो क्षमता र योग्यता हेरेर। तर सफल मान्छे यो नेपालमा धेरै हुन सक्छन्, तर असल मान्छे पाउनु बहुत गाह्रो छ। सफल मान्छेलाई असल बनाउने चाहिँ हाम्रो काम हो। सफल त धेरै हुन्छन्, तर असल मान्छे जन्माउनु त बहुत गाह्रो छ नि। त्यहाँले असल मान्छे बनाउने कामहरूमा हाम्रो समाज राख्नुपर्ने। त्यहाँले यो सफल मान्छेले असल मान्छेलाई चाहिँ छायामा पार्छ नि। सफल मान्छेले असल मान्छेलाई छायामा पार्छन्। हामी पनि कहिलेकाहीँ बुद्धि बिगारेर सफल मान्छेकै पछि लागेर हुन्छौँ। असल मान्छेको पछि लाग्ने चाहिँ वातावरण सृजना गर्नुपर्छ र असल मान्छे उत्पादनमा हामी सबै नागरिकको एउटा दायित्व हो, जिम्मेवारी हो र हामीले योग्यता र क्षमताले भ्याएसम्म त्यस्तो खालको वातावरण बनाउनु पर्छ भन्छौँ। र अर्को एउटा चाहिँ सानो त्यो याद आयो र मैले छोटाएँ। म एक दिन घुम्दै घुम्दै गएको थिएँ पूर्वतिर, सायद धरानतिर है कता पुगेको थिएँ। अनि त्यो धरानको माथि त्यो के अरे भेलटार है के भन्दो रहेछ, त्यहाँ पुगिरहेको बेला म चाहिँ त्यहाँ धेरै लामो थिएन, तलबाट गएर माथि घुमेर फर्किने एक आधा घन्टाको यसो चाहिँ इन्जोय त्यहाँको इन्भाइरोमेन्ट हेर्ने पछिमा थिएँ। सामान्य पसलहरू थियो। मैले यहाँ ऐबाको कुरा गरेर आएर वृद्ध भएपछि के हुन्छ भन्ने कुरा गरेर आएर याद आएको। त्यसलाई के लेखेको थियो भने एउटा चाहिँ मैले मोबाइलमा नै खिचेको थिएँ, एउटा स्लोगन लेखेको स्टिकर टाँगेको थियो। त्यो स्टिकरमा के लेखेको थियो भने आमा 2 फेर रुन्छन् भनेर लेखेको। आमा 2 फेर रुन्छन्, कति बेला रुन्छन् भनेर लेखेको थियो भने एउटा बच्चाले खाना नखाएर रुन्छन् रे, अनि वृद्धकाल भएपछि बच्चाले नहेरेर रुन्छन् रे, खाना नदिएर रुन्छन्। यहाँ अहिले रुने जीवन त भइहाल्छ नि, पैसा नभएर रुने, व्यवहारिक नभएर रुने, कमाउन नसकेर रुने त भइहाल्छ। तर त्यो चाहिँ हेर्दाखेरि बहुत मार्नु भएको थियो। त्यहाँले यो वृद्ध यहाँ आउनु भएको छ आशित भएर सायद त्यस्तो खालको स्थिति तपाईँलाई नपरोस्। यहाँ सङ्ख्या धेरै छ भने परिस्थिति पनि नबनोस्, भएका मान्छेलाई म्यानेज गर्ने स्थितिमा यो संस्था अगाडि बढोस्। यति कुरा राख्दै अन्त्यमा मैले चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट व्यक्तिगत तर्फबाट सम्पूर्ण उपस्थित मान्यहरू, अतिथिगणदेखि लिएर सम्मानित व्यक्तिहरू, यहाँ उपस्थित सम्पूर्ण चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। प्राणी हितको लागि हाम्रो प्रतिबद्धता, नवजीवन परोपकार समाज सम्मान पत्र, धार्मिक सांस्कृतिक पर्यटकीय पुण्यभूमि तारकेश्वर नगरपालिकाकी उपप्रमुख तपाईँ श्री भवानी ढोटेलज्यूले नगरपालिकाको चौतर्फी विकास तथा महिला सशक्तिकरण कार्यक्रम परिचालन गर्नुका साथै कोरोना महामारीका बेलामा यहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै पहिलो नवजीवन नवदुर्गा सम्मान 2078 द्वारा ससम्मान यो सम्मान पत्र प्रदान गर्दछौँ। नवदुर्गा भवानीसँग तपाईँ र तपाईँको परिवारको दीर्घायु तथा उत्तरोत्तर प्रगतिको लागि प्रार्थना गर्दछौँ। 2078 असोज 24 गते आइतबार विशिष्ट अतिथि गौरी मल्ल, वरिष्ठ अभिनेत्री, प्रमुख अतिथि श्री रामेश्वर बोहरा, प्रमुख तारकेश्वर महानगरपालिका
अध्यक्ष श्री दुर्गानाथ दाहाल नवजीवन परोपकार समाज भनेर छन्।